स्थापना भएको एक दशक बितिसके पनि द्वन्द्वबाट क्षति भएका भौतिक संरचनाको पुनर्निर्माण, द्वन्द्व पीडित व्यक्तिको राहत तथा पुनर्स्थापना, सत्य निरूपण तथा मेलमिलाप आयोग आदिका काममा 20% मात्र गरेको भन्दै सामाजिक न्याय तथा मानवाधिकार समितिले आपत्ति जनाएको छ। स्थापना भएको एक दशक बितिसके पनि द्वन्द्वबाट क्षति भएका भौतिक संरचनाको पुनर्निर्माण, द्वन्द्व पीडित व्यक्तिको राहत र पुनर्स्थापना, सत्य निरूपण तथा मेलमिलाप आयोग आदिको काममा 20% मात्र गरेको भन्दै संसदको सामाजिक न्याय तथा मानवाधिकार समितिले आपत्ति जनाएको छ। सोमबारको समितिको बैठकले मन्त्रालयप्रति नै गम्भीर प्रश्न उब्जिएको बताएको छ। समितिले द्वन्द्वसँग असम्बन्धित योजनाहरू मन्त्रालयले समावेश गरेकोमा पनि आपत्ति जनाएको छ। द्वन्द्व कोवालसँग असम्बन्धित योजनाहरू अधिकांश रूपमा मलाई लाग्छ 80% चाहिँ नि योजनाहरू द्वन्द्वकालसँग सम्बन्धै नभएको योजनाहरू यसमा समावेश भइराखेको छ। मन्त्रालयले गर्ने हो भनेदेखि यो मन्त्रालयको आवश्यकता किन पुनर्निर्माणका लागि 25 अरब रुपियाँको आवश्यकता भए पनि अहिलेसम्म जम्मा 10 अरब रुपियाँ दिएको भन्दै समितिले आवश्यकता अनुसारको बजेट विनियोजन गर्न सरकारको ध्यान आकर्षण गराएको छ। बैठकमा समिति सदस्यहरूले पुनर्निर्माणका विषयमा सम्बन्धित मन्त्रालय गम्भीर नबनेको भन्दै आलोचना गरेका छन्।